ल आयो है धेरैजनाले सोधिराख्नु भएको Honor 600 Pro चाहिँ नेपालमा फाइनली लन्च भइसक्यो र हाम्रो स्टुडियोमा पनि ताजा आइसकेको छ। नेपाल र ग्लोबली लन्च भएको अरू फोनहरू जस्तै यो फोनको प्राइस पनि बढेर नै आएको छ। 1,30,000 रुपियाँ पर्छ यो फोनलाई, यसको 12GB र्याम र 256GB स्टोरेज भेरिएन्टलाई। तर Honorले प्री बुकिङ अफर्सहरू चाहिँ दिएको छ है। तपाईले Honor 600 Pro प्री बुक गर्नुभयो भने Honor Choice Pro Watch र Honor Clip इयरबड्स चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ, जसको टोटल वर्थ इज 25,000 रुपियाँ। र केही गरी तपाईहरुलाई यो फोन किन्ने इच्छा भएमा तपाईहरुले हाम्रो अफिलिएट पार्टनर GBN स्टोरबाट किन्न सक्नुहुन्छ। हामीलाई चाहिँ हरेक सेल्समा सानो कमिसन आउँछ, which helps us grow our channel। र अर्को एउटा खतरा कुरा चाहिँ के हो भने यो फोन EMI मा त अवेलेबल छ नै, तर EMI मा लिन चाहिँ तपाईहरुले यस्तो गर्मीमा पसलमा गइराख्नु चाहिँ पर्दैन के, घर बसी तपाईहरुले EMI गर्न मिल्छ। सस्तो लोन र GBN स्टोरको इनिसिएसन हो यो चाहिँ। ल ब्याक टु द फोन। बक्स भित्र चाहिँ तपाईहरुले फोन कभर पाउनुहुन्छ, 80 वाटको चार्जर प्लस चार्जिङ केबल पनि छ, which is a good thing किनभने आजकल प्रिमियम फोन्सहरुमा चाहिँ चार्जर नै आउन छोडिसकेको छ। एनीवे सुरुमा चाहिँ यो फोनमा मलाई मन परेको कुरा भनिदिइहाल्छु है। अनि फर्स्ट अफ विच इज यसको डिजाइन के, हातमा लिँदाखेरि कस्तो आइफोन टाइपको फिल आउँछ कि, हेर्दा पनि हल्का आइफोन जस्तै नै छ। इनफ्याक्ट अलि धेरै नै आइफोन जस्तो छ। मैले अब कम्प्लेन नै चाहिँ गरेको होइन है, यसको डिजाइन चाहिँ मलाई राम्रो लागेको छ कि त्यस्तो समात्दाखेरि भारी छैन, डिस्पाइट ह्याभिङ ए 7000 mAh ब्याट्री है। अनि यो बिल्ड छ नि, बिल्ड पनि प्रिमियम छ कि केही पनि इस्यु छैन। IP68 र IP69 के रेटिङ पनि छ, सो पानी सानीमा झरिहाल्यो भने पनि नो प्रब्लम। कलर अप्सन्स पनि मिठो छन् है। अनि साइडमा यो AI कस्टमाइजेसन बटन पनि छ, जसको बारेमा चाहिँ म एकछिनमा कुरा गर्छु। जे होस् यो फोनको डिजाइन चाहिँ गुड लाग्यो कि मलाई, ह्यान्ड्स अन फिल बब्बाल छ। र Honorको प्रिमियम फोन्समा चाहिँ डिस्प्ले पनि राम्रो हुन्छ कि, र यसमा पनि केही कमी चाहिँ छैन है। हेर्दैखेरि अब बेजल्सहरू सानो र युनिफर्म छ, डिस्प्लेको कलरको शार्पनेस इज अल्सो रियली गुड, भाइब्रेन्ट देखिन्छ कि, सो मुभिज और टिभी शोजहरू हेर्न पनि मजाको छ। मेन कुरा त आजकल सबैजना नै फोनमा झुन्डिनै हुन्छ नि त दिनभरि, सो आई केयर इज भेरी इम्पोर्टेन्ट कि यहाँ चाहिँ 3840 हर्ट्जको PWM डिमिङ अनि 1 निटको मिनिमम ब्राइटनेस छ। सो OLED फ्लिकरिङ हुन्छ नि, त्यो चाहिँ कम हुन्छ, स्पेसली रातिको समयमा सिरकभित्र बसेर फोन चलाउनेहरूको लागि चाहिँ ठिक्क हुन्छ। त्यसमाथि HDR सपोर्ट पनि छ, युट्युबमा, नेटफ्लिक्स सबैमा। सो डिस्प्ले साइडमा चाहिँ नो इस्युज है। अलमोस्ट चाहिँ किन भनेको भने यहाँ डिस्प्ले प्रोटेक्सन चाहिँ कुन हो भनेर Honorले खुलाएको छैन है। MOHS लेभल 4 छ मात्र भनेको छ, जुन खासै खतरा होइन कि। सो सुरुमै अब राम्रो टेम्पर्ड ग्लासहरू चाहिँ तपाईहरुले लगाइहाल्दाखेरि बेटर हुन्छ। स्पिकर क्वालिटी चाहिँ फेरि सरप्राइजिङली गुड छ है, भोकल्स र बेस क्लियर छ। जे होस् अब म्युजिक सुन्ने, मुभी बढी हेर्ने, युट्युब भिडियो हेर्नेलाई चाहिँ केही पनि कम्प्लेन हुँदैन यो फोनको स्पिकर्सबाट। तर मलाई यो फोनको ह्याप्टिक्स छ नि, त्यो चाहिँ अलिकति बेटरै हुन सक्थ्यो जस्तो लाग्यो है। अलिकति खल्लो लाग्यो कि मलाई अरू फ्ल्यागशिप फोनहरूको कम्पेरिजनमा। हुन त अब 2 लाख पर्ने फ्ल्यागशिप फोनसँग कम्पेयर त गर्न मिल्दैन, तर अलिकति अझै बेटर हुन सक्थ्यो भन्ने मेरो भनाइ हो। तर यहाँ बेटर नै भएको चाहिँ सफ्टवेयर एक्सपिरियन्स हो है। Honor has come a long way सफ्टवेयर इम्प्रुभमेन्टमा। इनफ्याक्ट Honor 600 Pro को सफ्टवेयर एक्सपिरियन्स 2 लाख पर्ने Honor Magic 8 Pro जस्तै नै छ। यहाँ चाहिँ we get Magic OS 10 with Android 16 अनि यसमा 6 वर्षको सफ्टवेयर अपडेट पनि आउँछ। अब यो चाहिँ iOS बाट हेभिली इन्स्पायर्ड पनि छ है, यो लिक्विड ग्लास डिजाइनहरू। तर यसको UI भिजुअल्स र त्यो एनिमेसन्स हुन्छ नि, त्यो चाहिँ निकै राम्रो छ। यहाँ निकै इन्ट्रेस्टिङ AI फिचर्सहरू पनि छन् है, जस्तै अब यसको इमेज टु भिडियो क्रिएसन वाला अप्सन चाहिँ मलाई एकदमै मनपर्छ कि प्रम्प्ट टाइप गरेर यसले चाहिँ 6 देखि 8 सेकेन्डको भिडियो बनाउन मिल्छ, विच आई फाइन्ड रियली कुल। र यहाँ साइडमा चाहिँ तपाईहरुले यो AI बटन पनि पाउनुहुन्छ, जसले चाहिँ अब क्यामेरा खोल्ने अथवा विभिन्न AI फिचर्सहरू तपाईले एक्सेस गर्न सक्नुहुन्छ। र अब सफ्टवेयर चाहिँ राम्रोसँग अप्टिमाइज गरेको भएर परफर्मेन्स पनि स्मुथ र फास्ट फिल हुन्छ कि। हुन त यो फोनमा धेरै नै केपेबल चिपसेट छ है। स्न्यापड्रागन 8 Elite छ, पेयर्ड विथ वान अफ द फास्टेस्ट LPDDR5X र्याम र UFS 4.1 स्टोरेज। सो परफर्मेन्स चाहिँ यहाँ इट्स एब्सोल्युटली नट एन इस्यु। सबै कुरा चाहिँ एक्सट्रिमली फास्ट फिल हुन्छ कि, एप क्विकली ओपन हुन्छ, गेमिङ परफर्मेन्स इज ग्रेट। अनि यो फोन चाहिँ इट स्टे स्मुथ अल अराउन्ड। र्याम म्यानेजमेन्ट पनि गुड छ वाइल जग्लिङ बिट्विन एप्स, अनि एप ओपनिङ पनि फास्ट छ कि विथ गुड एनिमेसन। अब गेमहरू खेल्दा चाहिँ हल्का फ्रेमहरू छ नि यो तात्छ, तर एक्सट्रिम नै चाहिँ होइन। र गेम खेल्दाको परफर्मेन्स र स्टेबिलिटी चाहिँ इट्स रियली गुड के, बेटर देन आई एक्सपेक्टेड। जस्तै अब PUBG र गेन्शिन इम्प्याक्टको डेटा तपाईहरुले यही हेर्न सक्नुहुन्छ, गुड छ के।
प्लस यो फोनको ह्यान्ड्स अन फिल राम्रो भएर गेम खेल्दाखेरि पनि कस्तो कम्फर्टेबल छ के र राम्रो कुरा चाहिँ धेरै बेरसम्म गेम खेल्दाखेरि ब्याट्री ड्रेनको समस्या पनि छैन ब्याट्री लाइफ जे होस् इन्सेनली गुड छ यहाँ हामीले 7100 मिलिएम्प आवरको सिलिकन कार्बन ब्याट्री पाउँछौँ अनि इट इजिली लास्टेड मी अ डे एन्ड अ हाफ रेगुलर युसेजमा चार्जिङको कुरा गर्दा चाहिँ यसको 80 वाटको चार्जरले 1 घण्टा जस्तोमा यो फोनलाई फुल चार्ज गरिदिन्छ ल फाइनली अब चाहिँ क्यामेराको कुरा गरौँ र फर द मोस्ट पार्ट क्यामेरा चाहिँ यो फोनको मलाई राम्रो लागेको छ एक्सेप्ट फर वान थिङ है मेन क्यामेरा चाहिँ 200 मेगापिक्सलको हो जसले गर्दा फोटोजहरुमा शार्पनेसको चाहिँ केही कमी भएको मैले पाइनँ र अनरको क्यामेराले चाहिँ अर्कै खालको प्रोसेसिङ गर्छ कि कलर्सलाई पन्ची कन्ट्रास्ट र हट्के स्याचुरेसन भएको जुन चाहिँ मलाई निकै मन पर्छ है अलि रेट्रो टाइपको फिल दिन्छ जे होस् फोटो खिच्यो अनि सोशल मिडियामा अपलोड गर्न रेडी टाइपको हुन्छ कि कहिलेकाहीँ चाहिँ स्याडोहरू क्रस गरेर अलि अँध्यारो आएको जस्तो हुन्छ तर मोस्ट अफ द टाइम गुड नै छ फोटोहरू टेलिफोटो क्यामेराको रिजल्ट्स पनि राम्रो छ है 3.5x 50 मेगापिक्सलको टेलिफोटो क्यामेरा हो जसले यस्तो यस्तो खालको पोर्ट्रेट्सहरू खिच्छ शार्प चाहिँ शार्प छ तर फेसबाट पिम्पलहरूको दागहरू चाहिँ हटाइदिन्छ के र मलाई चाहिँ त्यस्तै मनपर्छ है सबैले अब आफ्नो फेसको दाग किन देखोस् भन्नु जस्तो लाग्छ मलाई चाहिँ अलिकति ब्राइट पनि बनाउँछ फेसलाई र ब्याकग्राउन्ड ब्लर चाहिँ गुड नै छ रेट्रो फिल्म स्टाइलको फोटो आउँछ अरू फोनभन्दा अलिकति डिफ्रेन्ट देखिन्छ कि पोर्ट्रेट्सहरू अब यो टेलिफोटो क्यामेराको लिमिटेसन भनेको चाहिँ म्याक्रो खिच्न सक्दैन के यसले र सटर त्यस्तो फास्ट पनि छैन तर अन द ब्राइट साइड यहाँ चाहिँ CIPA 6.5 स्टेबिलाइजेसन छ जस्ट लाइक अन द अनर म्याजिक 8 प्रो सो यो हुँदा चाहिँ के हुन्छ भने कुनै पनि क्यामेराले शेकलाई कम्पेन्सेट गर्छ कि अप टु 6.5 स्टप्स एक्सपोजरसम्म सेल्फीमा पनि सेम एज पोर्ट्रेट चाहिँ स्मुदनिङ चाहिँ गर्छ तर स्किन डिटेलहरूलाई चाहिँ प्रिजर्भ गर्छ कि तर अब पिम्पलहरू अनि ब्ल्याकेट्सहरू चाहिँ रिमुभ गरिदिन्छ र स्किन कलर पनि अलि नेचुरल साइडमा लिन गर्छ डाइनामिक रेन्ज पनि राम्रोसँग ह्यान्डल गर्छ है यो क्यामेराले र सेल्फी पनि वाइड छ सो नो इस्युज यो एस्पेक्टमा अब भिडियोको कुरा गर्दाखेरि चाहिँ गुड लाइटिङमा भिडियो राम्रो नै आउँछ राम्रै छ स्टेबिलाइजेसन गुड भाइब्रेन्ट कलर्सहरू छ कहिलेकाहीँ चाहिँ हल्का त्यो रोलिङ सटरको इस्यु छ लाइक अब स्लाइटली वोबल पनि भइदिन्छ कहिलेकाहीँ अनि अहिले अपडेट नआएर होला फोकस हन्ट पनि गर्छ कि कहिलेकाहीँ विच आई होप विल बी सल्भ विथ एन अपडेट भेरी सुन र अब क्यामेरा स्विचिङ पनि त्यस्तो प्रिमियम फोन जतिको भन्नाले फ्ल्यागसिप फोन जतिको राम्रो चाहिँ छैन र मैले अल्ट्रावाइड लेन्सको त कुरै गरिनँ 12 मेगापिक्सलको मात्र हो र अनर 600 प्रोको क्यामेराको कमजोरी पनि यही अल्ट्रावाइड क्यामेरा हो कि एकदमै एभरेज फोटोहरू आउँछ यसले इन टर्म्स अफ डिटेल्स अनि ओभरअल क्वालिटी र अब यो फोनको अरू क्यामेराहरूले चाहिँ 4K 60 FPS सम्म भिडियो रेकर्डिङ सपोर्ट गर्छ तर यही अल्ट्रावाइड लेन्सले चाहिँ गर्दैन कि 4K 30 FPS सम्म मात्र गर्छ आई थिङ्क अब ब्रान्ड्सहरूले अल्ट्रावाइड लेन्सलाई पनि अझै बढी ध्यान दिएर बेटर र भर्सेटाइल बनाउनु पर्छ जस्तो लाग्छ मलाई आई होप अनरले यसमा फ्युचरमा ध्यान दिन्छ होला जे होस् अनरले यो वर्ष धेरै नै बजेट र मिड रेन्ज फोन्सहरू लन्च गर्यो तर मलाई चाहिँ खासै कुनै पनि मन परेको थिएन कि प्राइस र स्पेक्स त ब्यालेन्स नै थिएन तर अनरको प्रिमियम मिड रेन्ज फोनहरू चाहिँ मलाई मनपर्छ कि लास्ट इयरको अनर 400 प्रो राम्रो थियो र यो पालिको अनर 600 प्रो पनि राम्रो छ तर कुरो के हो भने राम्रो भए पनि यो फोन महँगो चाहिँ छ है किनभने लास्ट इयरको अनर 400 प्रो भन्दा 40,000 रुपियाँले महँगो छ कि यस 40,000 रुपियाँले जुन अनेस्टली भन्नुपर्दा त्यति वर्थ इट होइन कि सो 1,30,000 प्रिमियम तिर्नुको सट्टा यदि तपाईँ टेक गीक हुनुहुन्छ भने यु नो कि यु क्यान गो फर सेकेन्ड ह्यान्ड आइफोन 16 प्रो म्याक्स अर द ग्यालेक्सी S25 अल्ट्रा लिन सक्नुहुन्छ विच आर मच बेटर प्रडक्ट्स र होइन मलाई त नयाँ फोन नै चाहिएको छ भन्नुहुन्छ भने पनि जस्ट 20,000 रुपियाँ थपेर यु क्यान गेट द रियलमी GT8 प्रो जसमा चाहिँ ओभरअल मच बेटर स्पेक्स छ एन्ड यु विल अल्सो गेट 512 GB स्टोरेज एनिवे तपाईँहरूलाई चाहिँ यो अनर 600 प्रो फोन कस्तो लाग्यो तल कमेन्ट्समा भन्न नबिर्सिनु होला र यस्तै फोन र ग्याजेट्सको रिभ्यू हेर्नको लागि ग्याजेट बाइ नेपालीलाई पनि सब्सक्राइब गरिदिइहाल्नु होला यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ